हेलो नमस्कार, स्वागत छ तपाईहरुलाई लेखाइ पठाएको एउटा अर्को भिडियोमा। आजको भिडियोको हाम्रो टपिक रहेको छ स्यालेरी अफ सिभिल इन्जिनियर इन नेपाल। सिभिल इन्जिनियरको मात्र नभएर आज हामीहरू सब ओभरसियर र सिभिल इन्जिनियर तीनटै लेभलको बारेमा कुरा गर्छौं। स्यालेरीको बारेमा गभर्नमेन्ट सेक्टरमा र प्राइभेट सेक्टरमा के कस्तो स्यालेरी हुन्छ र यो स्यालेरीहरू बुझ्नको लागि चाहिँ तपाईहरु लास्टसम्म भिडियो हेर्नु होला, तपाईहरुको कन्फ्युजन सबै क्लियर हुनेछ। सो आउनुहोस् यो भिडियोलाई सुरु गरौँ। फर्स्टमा हामी प्राइभेट सेक्टरबाट सुरु गर्छौं। फर्स्टमा हामी सिभिल सब ओभरसियरको बारेमा हेरौँ। सिभिल सब ओभरसियर भनेको 18 महिने जुन तपाईहरुले सिटिभिटीबाट 18 महिनेको कोर्स जुन गर्नुहुन्छ त्यसलाई चाहिँ सिभिल सब ओभरसियर भनिन्छ। त्यसको लागि अब के कस्तो डिभिजनहरु गरिएको छ त प्राइभेट सेक्टरमा कसरी डिभिजन गरिन्छ र कसरी स्यालेरी दिइन्छ भन्ने कुरामा हामी चर्चा गरौँ। फर्स्टमा चाहिँ म यसलाई तीनटा कुरामा डिभाइड गरेर तपाईहरुलाई बुझाउने छु। बिगिनर लेभल, इन्टरमिडिएट लेभल र हाई लेभल। यो तीनटा लेभल गरी हाम्रो प्राइभेट सेक्टरमा सिभिल इन्जिनियरहरुलाई एकदमै त्यो क्राइटेरिया क्याटेगराइज गरेर र स्यालेरी दिने गरिन्छ। सो फर्स्टमा तपाईहरुलाई बुझ्नको लागि चाहिँ म यसरी बुझाउँछु कि बिगिनर लेभल भनेको तपाईहरुसँग केही पनि एक्सपिरियन्स छैन, तपाई भर्खर कलेज सक्नुभयो, तपाई बिगिनर हुनुहुन्छ, तपाईसँग नो एक्सपिरियन्स छ, केही पनि एक्सपिरियन्स छैन भनेपछि तपाईलाई 10,000 देखि 15,000 सम्म पर मन्थमा तपाईहरु स्यालेरी पाउन सक्नुहुन्छ। अनि त्यसैगरी इफ तपाईलाई 1-2 वर्षको एक्सपिरियन्स छ, तपाई इन्टरमिडिएट लेभलमा पर्नुहुन्छ र 1-2 वर्षको एक्सपिरियन्स हुनको कारण तपाईले 30 देखि 25,000 पर मन्थको स्यालेरी दिइन्छ। त्यसैगरी अब हाई लेभल भनेपछि 2 वा 4 या त्यो भन्दा बढी एक्सपिरियन्स छ भने तपाईहरुले 30,000 भन्दा माथि या 30,000 सम्मको स्यालेरी पाउन सक्नुहुन्छ। सब ओभरसियर 18 महिना गरिसकेपछि प्राइभेट सेक्टरको कुरा हो यो चाहिँ। त्यसैगरी अब सिभिल ओभरसियर। सिभिल ओभरसियर भनेपछि डिप्लोमा 3 इयर्सको जुन सिभिल ओभरसियर हुन्छ, हाम्रो सिटिभिटीले पढाउने गर्छ यो कोर्स चाहिँ, त्यसको स्यालेरी कति छ त? फर्स्टमा चाहिँ यो 3 इयर्सको जुन सिभिल ओभरसियर भन्छौं हामीलाई, यसलाई पनि मैले 3 भागमा क्याटेगराइज गरेर तपाईहरुलाई बुझाउन खोजेको छु। इफ तपाई बिगिनर हुनुहुन्छ, तपाईसँग केही पनि एक्सपिरियन्स छैन, तपाई भर्खर कलेज सक्नुभयो र तपाई ओभरसियर 3 इयर्सको डिप्लोमा गर्नुभएको छ भने सिभिललाई लिएर तपाई सिभिल ओभरसियर या सब इन्जिनियर भनेर चिन्न सक्नुहुन्छ र तपाईलाई चाहिँ 20 देखि 25,000 को पर मन्थको स्यालेरी एज अ बिगिनर प्रोभाइड गरिन्छ प्राइभेट सेक्टर कम्पनीहरुमा। त्यसैगरी तपाईसँग 1-2 वर्ष एक्सपिरियन्स भयो, तपाईहरु 1-2 वर्ष एक्सपिरियन्स लिनुभयो फिल्डमा काम गरेर, अनि त्यसपछि एप्लाई गर्नुहुन्छ भने तपाईलाई 25 देखि 30,000 सम्मको इन्टरमिडिएट लेभलको स्यालेरी दिइन्छ। त्यसैगरी तपाईलाई 2-3-4 या त्यो भन्दा बढीको एक्सपिरियन्स छ भने तपाई 30,000 देखि 35,000 या त्यो भन्दा माथिको स्यालेरीहरु लिन सक्नुहुन्छ। यो चाहिँ हाम्रो नेपालमा स्यालेरी डिभिजनको कुरा चाहिँ जहिले पनि एक्सपिरियन्समा बढ्ने हो। तपाईले जति धेरै एक्सपिरियन्स लिनुभयो, जति धेरै एक्सपिरियन्स छ, नलेज छ, त्यो अनुसारले तपाईको स्यालेरी इन्क्रिज हुँदै जान्छ। अब चाहिँ हामी तेस्रो लेभलको कुरा गरौँ। तेस्रो लेभलमा रहेको छ सिभिल इन्जिनियर। सिभिल इन्जिनियर भनेपछि अब यो हायर लेभल भयो, ब्याचलर लेभल, जुन 4 वर्षको ब्याचलर तपाई सिभिल इन्जिनियरिङ गर्नुहुन्छ, त्यसपछि यो डिग्री प्राप्त हुन्छ। त्यसैगरी यसको स्यालेरी पनि बिगिनर, इन्टरमिडिएट र हाई लेभल गरेर मैले तीनटामा क्याटेगराइज गरेको छु। फर्स्टमा चाहिँ तपाईले सिभिल इन्जिनियर सक्नुभयो, त्यसैगरी तपाई बिगिनर हुनुहुन्छ अहिले फर्स्टमै। सो बिगिनर हुनुहुन्छ भने तपाई यो क्याटेगोरीमा पर्नुभयो, बिगिनरको लेभलमा। त्यतिबेला चाहिँ तपाईहरुलाई 25 देखि 30,000 को मन्थली स्यालेरी अफर गरिन्छ। त्यसैगरी इन्टरमिडिएट लेभल 1-2 वर्ष एक्सपिरियन्स भएको मान्छे हुनुहुन्छ भने चाहिँ तपाईलाई 30 देखि 35,000 पर मन्थको स्यालेरी अफर गरिन्छ। त्यसैगरी तपाईलाई एक्सपिरियन्स हुँदै गयो, तपाईले काम गर्दै गर्नुभयो फिल्डमा, एक्सपिरियन्स बढाउँदै जानुभयो भनेपछि तपाई 2 देखि 4 वर्षसम्म या त्यो भन्दा बढीको एक्सपिरियन्स छ भने तपाईहरुलाई 35 देखि 40,000 या त्यो भन्दा माथिको एक्सपिरियन्सको आधारमा तपाईको स्यालेरी इन्क्रिज हुन्छ। अब हामी गभर्नमेन्ट सेक्टरको कुरा गरौँ। गभर्नमेन्ट सेक्टरमा जब पाउनको लागि तपाईहरुलाई एक्सपिरियन्सको आवश्यकता सुरुमै हुँदैन। तपाईहरुलाई मजाले लोकसेवा भिडेर अनि त्यसपछि नाम निकाल्नु भयो भने गभर्नमेन्ट सेक्टरको सिभिल इन्जिनियरको पदमा तपाईहरु जागिर गर्न सक्नुहुन्छ। यो सिभिल ओभरसियर जुन तपाई 18 महिने सिटिभिटीबाट पढ्नुहुन्छ त्यसलाई सिभिल सब ओभरसियर भनिन्छ। यसको गभर्नमेन्ट लेभलको स्यालेरी रहेको छ 28,200। यसलाई गभर्नमेन्ट सेक्टरमा 4th लेभल भनिन्छ, जुन चौथो लेभल भनेर हामी चिन्छौं। यो सिभिल ओभरसियरलाई नै चिन्ने हो 4th लेभल भनेपछि। यो सिभिल सब ओभरसियर चौथो लेभलको गभर्नमेन्ट लेभल बडीमा चिनिन्छ र यसको स्यालेरी 28,200 रहेको छ। त्यसैगरी सिभिल सब ओभरसियर जुन हामी 3 वर्ष डिप्लोमा सिटिभिटीबाट गर्छौं, सिभिललाई लिएर त्यो डिग्री हो यो। त्यसैगरी सिभिल ओभरसियर यो पनि 5औं तह भनेर चिनिन्छ, 5th लेभल इन गभर्नमेन्ट बडीज। सो यसको स्यालेरी रहेको छ 30,200। त्यसैगरी सिभिल इन्जिनियर जुन हामी 4 इयर ब्याचलर सकेर यसको डिग्री प्राप्त गर्छौं,
त्यसको चाहिँ अब तपाईँहरूलाई यो गभर्मेन्ट बडिजमा यसलाई 6th लेभल या 7th लेभल भनेर चिनिन्छ र यसको स्यालेरी चाहिँ 35,000 देखि 39,000सम्म हुने गर्दछ। योभन्दा बढी पनि हुन्छ तपाईँको भत्ताहरू, अरू केही एलाउन्सहरू हुन्छ जुन गभर्मेन्टले दिन्छ, त्यो अनुसारले चाहिँ तपाईँको अलिकति हाराहारीमा पर्न जान्छ यो 35 देखि 40को बिचमा चाहिँ। सो यो सिभिल इन्जिनियरको स्यालेरी हो। अब यसै गरी हामी आज बुझ्यौँ कि इन्जिनियरहरू, सिभिल इन्जिनियरहरूको स्यालेरी के कति हुन्छ प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरमा। सो तपाईँहरूलाई केही डाउट छ, मैले केही रङ भनेको छु या केही छुटाएको छु भने तपाईँहरू कमेन्ट बक्समा भनेर आफ्नो साथीहरूलाई सहयोग गर्नुहोला। सो यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म आशा गर्छु तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला, मन परेकोमा सेयर गर्नुहोला र केही डाउट छ भने तपाईँहरू मलाई मेल लेख्न सक्नुहुन्छ या फेसबुक पेजमा मलाई मेसेज गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई अवश्य नै रिप्लाई गर्नेछु। सो भेट्नेछौँ अर्को भिडियोमा। धन्यवाद।